आज हामीले नेपालमा जुन भर्खर टिकटक बन्द भयो र टिकटक सम्बन्धी जति पनि कुराहरू नेपालमा अहिले भइरहेका छन्, जहाँसुकै फेसबुक हेर्नुहोस् अनि त्यसपछि युट्युब हेर्नुहोस्, जहाँसुकै हेर्नुहोस्, अब जहाँसुकै त के भन्नु, त्यही एउटा प्लेटफर्म फेसबुकै बाँकी छ। इन्स्टाग्राम त्यति धेरै नेपालमा चलेको पाइँदैन। त्यहाँ सबै टिकटकको मात्रै कुरा भएको छ। जहाँसुकै सरकारले टिकटक किन बन्द गर्यो, कसरी बन्द गर्यो, केका लागि बन्द गर्यो, दुर्गा प्रसाईको डरले बन्द गर्यो, के को लागि बन्द गर्यो, अब जेसुकैको लागि बन्द गरेको होस्, हरेक कुराहरूमा त्यसमा नेगेटिभ र पोजिटिभ पक्ष त हुन्छन् नै। जे कुरामा पनि नेगेटिभ र पोजिटिभ भइहाल्छन्। कोही पनि 100% कुनै पनि चिज राम्रो या 100% कुनै पनि चिज नराम्रो भन्ने कुरा त हुँदैन। अब टिकटकमा पनि अब कतिपय अश्लील खालका हरकतहरू देखिने, अश्लील खालका चालचलनहरू, संस्कृति बिगार्ने खालका कुराहरू देखिने हुनाले चाहिँ सरकारले त्यसलाई एक्सन लिएर बन्द गरेको भनेको त छ। त्यसमा चाहिँ अझ त्यहाँ माथि पनि जति पनि राष्ट्रविरुद्ध भड्काउ अभियानहरू हुन्छन्, तीहरू पनि टिकटकबाटै भाइरल हुने हुनाले कतिपय कुराहरू हाम्रा माननीय अर्थमन्त्रीहरूले, गृहमन्त्रीहरूले तार काटेकोदेखि लिएर, भ्रष्टाचारका काण्डहरूदेखि लिएर, सिसी क्यामेराको तार काटेकोदेखि लिएर, रातलाई एक ठाउँबाट हाइज्याक गरेर अर्को ठाउँमा लगेकोदेखि लिएर ठुल्ठुला नेताहरूको काण्डहरू समेत टिकटकमा भाइरल हुने गरेका छन्। त्यसरी भाइरल भएको देख्दाखेरि चाहिँ उनीहरूलाई यो कुराले अब टिकटकमा चाहिँ मान्छेहरूलाई कतिपय अझै पनि जति पनि टिकटकमा भाइरल भएका नयाँ सरकारका बारेमा भएका न्युजहरू जति पनि छन्, टिकटकमा भाइरल भएका न्युजहरू छन्, ती न्युजहरू तपाईँ युट्युबमा खोज्नुहोस्, फेसबुकमा खोज्नुहोस्, भेटिँदैन। अझ यहाँसम्म भनौँ, कतिपय हर्क साम्पाङ बालेन जस्ता बालेनका कामहरू पनि टिकटकले नै गर्दाखेरि मान्छेहरू माझ पुगेका छन्, भाइरल भएका छन्। अन्त त देखेको छैन नि, युट्युबमा त्यति धेरै देखेको छैन, फेसबुकमा देखेको छैन। युट्युब त त्यति धेरै मान्छेले हेर्दैनन् पनि। फेसबुक भनेको एउटा यस्तो प्लेटफर्म हो जहाँ चाहिँ तपाईँको लिमिटेड ठाउँको लागि मात्रै, जस्तो तपाईँले जतिसम्म तपाईँका एड फ्रेन्डहरू छन्, तपाईँका फ्रेन्डहरू जतिसम्म एरियाका छन्, त्यति लिमिटेड एरियाको लागि मात्रै फेसबुकले त्यो न्युजहरू देखाउने गर्छ, त्यति धेरै देखाउँदैन। त्यही पेज र ग्रुपहरूमा चाहिँ अलि धेरै मान्छेहरूसम्म पुग्ने, त्यो पनि त्यति धेरै फेसबुकको एल्गोरिदम, युट्युबको एल्गोरिदम त्यति तगडा छैन जहाँ कि त्यो अलि टाढा टाढासम्म पनि त्यो कुराहरूलाई देखाइदियोस्, न्युजहरू पुगुन् होइन। त्यो चाहिँ टिकटकमा एउटा तपाईँले एउटा कुनै न्युज राख्नुभयो, यदि सकारात्मक छ या इन्ट्रेस्टेड छ भनेदेखि त्यसलाई भाइरल हुन बेर लाग्दैन। अब टिकटकमा कतिपय अहिले पछिल्लो समय आएर अनलाइन व्यापारहरू पनि टिकटकबाट खुबै भइरहेका देखिएका थिए होइन। प्राय अब मैले पनि कति धेरै देखेको छु, टिकटकबाट अनलाइन व्यापारहरू पनि फस्टाएका थिए। अनि त्यस पछाडि तपाईँका न्युजहरू, कति धेरै न्युजहरू जति पनि जुन युट्युबमा, जस्तो तपाईँले प्रकाश सपुतलाई र पशुपति शर्मालाई लास्ट टाइम तपाईँले देख्न सक्नुहुन्छ, उनीहरूले गाएको गीत अलिकति खासमा त्यति धेरै साह्रै त केही पनि थिएन। सानो सानो कुराले चाहिँ उनीहरूले गाएको गीतलाई चाहिँ युट्युबमा राख्नैबाट ब्यान गरियो। जस्तो एमालेको सरकार छँदाखेरि पशुपति शर्माले लुट नसके लुट भन्ने गीत गाएको थियो, त्यसमा चाहिँ सरकारको विरोध थियो, खासमा त्यसमा नराम्रो त केही पनि थिएन भने सरकारले युट्युबमा चाहिँ अङ्कुश लगाउन पाउने भयो, जो कोहीले पनि युट्युब चलाउन पाउने भयो। फेसबुकमा पनि त्यति धेरै भाइरल हुने भएन। तर टिकटकमा चाहिँ तपाईँहरूले त्यो सरकार विरोधी कुराहरू गरेको या कुनै पनि अभियानहरू यति छिटो भाइरल भयो कि अरू प्लेटफर्ममा त्यति छिटो भाइरल हुँदैन। त्यही भएर यिनीहरूले चाहिँ एउटा तानाशाही तरिकाले हाम्रो देशको सरकारले चाहिँ टिकटक बन्द गर्न खोजेको हामीले बुझिन्छ। अब तर पनि समाचार सुन्न पाउनु, समाचार देख्न पाउनु, त्यसपछि न्युजहरू पढ्न पाउनु त हाम्रो सूचनाको हक अन्तर्गत पर्छ। हामीले त्यसलाई चाहिँ हामी त्यसबाट वञ्चित हामीलाई गराउन त सरकारले पाउँदैन। अब उनीहरूले आफ्नो तरिकाले बन्द गरे पनि अब कतिपय मान्छेहरूलाई कतिपयहरूलाई टिकटकले नै घर चलेको थियो, कतिपय एडभर्टाइजमेन्टहरू टिकटकबाटै भएका थिए, कतिपय
कलाकारहरू गाउँ घर पाखा पखेरोमा कुहिएर रहेका कलाकारिताहरूलाई पनि टिकटकले उजागर गरेर बाहिर ल्याएको थियो। कतिपय प्रसिद्ध किताबहरू पनि ल यो किताब पढ्न योग्य छ है भनेर टिकटकमा भनेपछि त्यही अनुसार प्रचार प्रसार हुने गर्थ्यो। नेताहरूको कुराहरू पनि चुनावको बेला पनि टिकटक प्रचार गर्न चाहिँ खुबै राम्रो प्लेटफर्म बनेको थियो। अहिले गर्दै जाँदाखेरि दुर्गाप्रसाईको पछिल्लो अभियान जुन व्यवस्था परिवर्तनको लागि जुन अभियान छ त्यसको लागि पनि टिकटकले चाहिँ धेरै ठुलो भूमिका खेलेको थियो र त्यही भूमिकालाई रोक्नलाई सरकार डराएर टिकटक बन्द गर्न खोजेको कि भन्ने पनि देखिन्छ। अब कतिपय न्युजहरू देशको अहितमा सरकारले गरेका कामहरूको न्युजहरू तपाईँ हेर्नुहोस् युट्युबमा र फेसबुकमा खासै भाइरल भएको पनि देखिन्न, खासै कसैले हेरेको पनि देखिन्न, देखेको पनि देखिन्न। तर टिकटकमा चाहिँ यति छिटो भाइरल हुन्छ होइन। त्यो कुराले पनि सरकार अलिकति डराएर हच्केर टिकटक बन्द गर्न खोजेको कि जस्तो लाग्छ। खैर जे होस् जेसुकै होस्, हामीलाई चाहिँ हाम्रो मेन कुरा के हो भने टिकटक चाहिँ सरकारले बन्द त गर्यो, हाम्रो त सूचनाको हक हामीले हेर्न त पाउनुपर्छ। यो कुरा मैले चाहिँ तपाईँहरूको अरूभन्दा पनि सूचनाको लागि, नयाँ कुनै भाइरल कुराहरूको लागि र त्यस्तै गाउँघरमा अलिकति पाखा पखेरामा रहेका र बाहिर आउन नसकेका कलाकारिताहरूको लागि गाउँघरमा पाखा पखेरामा रहेर बसेका र उजागर हुन नसकेका कलाकारिताहरू उजागर गर्नको लागि फेरि पनि यस्तै प्लेटफर्महरूको सहयोग चाहिन्छ। त्यही भएर हामीले टिकटकलाई फेरि ब्यान्ड भए तापनि कसरी चलाउन सकिन्छ त भन्ने कुरामा चाहिँ यो भिडियो बनाएको मैले। म अहिले जहाँ बसेको छु त्यहाँ पनि टिकटक, युट्युब, त्यसपछि तपाईँको फेसबुक, मेसेन्जर, गुगल कुनै पनि कुराहरू चलाउन पाइँदैन। अरू पनि कयौँ देशहरू छन् जहाँ टिकटक, युट्युब, फेसबुकहरू चल्दैनन् र पनि त्यहाँ मान्छेहरूले चलाएका छन्। कसरी चलाइराखेका छन् त भन्दाखेरि भिपिएन युज गरेर। भिपिएन भनेको के हो त? भिपिएन भनेको भन्दा भिपिएन भनेको भर्चुअल प्राइभेट नेटवर्क। यो मोबाइलको डिएनएसलाई चेन्ज गरेर लोकल नेटवर्कलाई चाहिँ मोबाइलको डिएनएसलाई चेन्ज गरेर लोकल नेटवर्कमा चल्न नसक्ने जति पनि एप अथवा साइटहरू छन् ती सबैलाई चलाउनको लागि मद्दत गर्ने भिपिएन हो। तपाईँहरू अब त्यो भिपिएनहरू कुन चाहिँ भिपिएन राम्रो होला के होला, अब सरकारले टिकटक जसरी बन्द गर्यो भिपिएन पनि बन्द गर्ने हो कि भन्ने, भिपिएन भन्दा बित्तिकै नराम्रो कुरा सम्झने। भिपिएन भनेको त्यस्तो नराम्रो कुरा केही पनि होइन। भिपिएन भनेको एउटा एप्लिकेसन हो जसलाई तपाईँले आफ्नो मोबाइलमा डाउनलोड गरेर अन गरिसकेपछि त्यो लोकल एरियामा ब्लक भएका जति पनि साइटहरू छन् ती सबै साइटहरू तपाईँले हेर्न सक्नुहुन्छ। र भिपिएन कसरी डाउनलोड गर्ने, कसरी युज गर्ने भन्ने कुरा म तपाईँलाई सिकाउँछु। भिपिएन तपाईँले प्ले स्टोरमा जानुहोस्, त्यहाँ फ्रीमा पाइन्छ। जस्तै टर्बो भिपिएन भयो, अनि LANTERN लान्टन भिपिएन भन्ने भयो, टर्बो भिपिएनको TURBO टर्बो भिपिएन। त्यस पछाडि भिपिएन अनलिमिटेड, तपाईँले भिपिएन हान्नुहोस् त्यहाँ जति पनि भिपिएन आउँछन्। मास्टर भिपिएन भयो। यिनी भिपिएनहरूमध्ये कुनै पनि एउटा भिपिएन तपाईँले डाउनलोड गरेर आफ्नो मोबाइलमा चलाउन पाउनुहुन्छ। भिपिएन चलाउँदाखेरि मोबाइल ह्याक हुने या डाटाहरू चोरी हुने सम्भावना हुन्छ भन्ने कुरा पनि सुन्न पाइन्छ। त्यस्तो डाटाहरू चोरी हुने, ब्याङ्क एकाउन्ट ह्याक हुने त्यस्तो भन्ने कुरा हुँदैन। ब्याङ्क एकाउन्टको लागि त तपाईँको त्यो ब्याङ्कको सेक्युरिटी धेरै टाइट हुने हुनाले ब्याङ्क एकाउन्ट चाहिँ कुनै त्यस्तो एप्लिकेसनले ह्याक गर्न सक्ने समस्या हुँदैन। तर पनि सजग भएर तपाईँले भिपिएन युज गरेर टिकटक चलाउन सक्नुहुन्छ। नेपालमा पनि टिकटक चलाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले प्ले स्टोरमा जानुहोस्, भिपिएन डाउनलोड गर्नुहोस्, मोबाइलमा डाउनलोड भइसकेपछि त्यसलाई ओपन गर्नुहोस्। ओपन गरेपछि त्यहाँ चाहिँ एउटा कार्ड युज गरेर चलाउने भनेर आउँछ, USD युज गरेर चलाउने भनेर आउँछ कुनैमा चाहिँ अब त्यसमा चाहिँ प्रोसिड विथ एड्स गर्नुहोस्, एड हेरेर चलाउने भन्नुहोस्, एड हेर्नुहोस्, त्यसपछि भिपिएन अन गर्नुहोस्, त्यसपछि टिकटक चलाउन सकिन्छ। तपाईँलाई भिपिएन युज गर्न आएन अथवा भिपिएन कुन चाहिँ राम्रो छ, कसरी चलाउने भन्ने कुरा सोध्न मन लाग्यो भने मलाई पर्सनल्ली यहाँ कमेन्ट गर्न सक्नुहुन्छ र मैले त्यसको लागि पनि अर्को एउटा भिडियो बनाउँछु है त।